आज विश्वकपको पहिलो म्याच रहेको छ जहाँ मेक्सिको र साउथ अफ्रिका भिड्दैछन्। सबैले मेक्सिकोलाई सपोर्ट गरिरहेका छन्, तर आज साउथ अफ्रिकाले मेक्सिकोलाई ठुलो झट्का दिन सक्छ। मेक्सिकोलाई आज घरेलु टिमको र हजारौं समर्थकको फाइदा छ, त्यसैले धेरैको नजर मेक्सिकोमा हुन सक्छ। तर एक मिनेट, दक्षिण अफ्रिकालाई कमजोर टिम मान्नु एकदमै ठुलो भुल हुन सक्छ। हजुरलाई पक्कै पनि याद होला 2010 को त्यो उद्घाटन खेल जसमा साउथ अफ्रिका र मेक्सिकोको 1-1 बराबरी भएको थियो भने साउथ अफ्रिकाले दामी प्रदर्शन गरेको थियो त्यतिखेर। यसपटक पनि साउथ अफ्रिका दबावमुक्त खेल खेल्ने एकदमै ठुलो सम्भावना देखिन्छ। उनीहरूसँग स्पिड छ, काउन्टर अट्याक खेल्ने क्षमता छ र डिफेन्स पनि राम्रो नै छ र फेभरेट टोलीको पार्टी बिगार्ने मानसिकता पनि छ। अर्कोतर्फ मेक्सिको जुन घरेलु टिम भनेर चिनिन्छ आजको गेममा, उनीहरूलाई पनि दबाव नै छ। उद्घाटन खेलमा जित्नुपर्ने दबाव कहिलेकाहीँ बोझ पनि बन्न सक्छ। त्यसैले आज राति 12:45 मा रहेको यो म्याच कसैले मिस नगर्नु होला है त। तल कमेन्ट गर्नुहोस् हजुरले आजको म्याचमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ।